Find the value of x from the given figure. From the given figure. एउटा फिगर दिएको छ विद्यार्थी भाइ बहिनीहरू. यो सर्कल दियो. टेन्जेन्ट लाइन एबी इज अ टेन्जेन्ट लाइन. ए यो कन्ट्याक्ट पोइन्ट पी बी. अनि अर्को ओ सेन्टर क्यू दिएको छ र पिक्यू जोडिएको छ. सपोज यो 55 डिग्री छ. फाइन्ड द भ्यालु अफ एक्स भन्यो. मानौ यो एङ्गल एक्स डिनोट गर्यो. अब हामीले एक्सको भ्यालु कसरी निकाल्ने त हेरौँ विद्यार्थी भाइ बहिनीहरू. यो क्वेसनमा सर्वप्रथम मैले योभन्दा अगाडिको पनि एक्जाम्पलमा भनिसकेँ, सेन्टरबाट कन्ट्याक्ट पोइन्टसम्मको जुन डिस्टेन्स हो अर्थात् सेन्टर र कन्ट्याक्ट पोइन्ट जोडिने लाइन जहिले पनि ट्यान्जेन्ट लाइनमा पर्पेन्डिकुलर हुन्छ. अर्थात् यो लाइन पर्पेन्डिकुलर हुन्छ कहाँ भन्दा ट्यान्जेन्ट लाइन एबीमा. यो होल एङ्गल 90 डिग्री हुन्छ. सबभन्दा पहिला त्यो लेखौँ. एङ्गल ओपिबी, एङ्गल ओपिबी इज इक्वल्स टु 90. यसको रिजन पनि लेख्नुपर्छ. ओपी पर्पेन्डिकुलर टु एबी. पर्पेन्डिकुलर भएको हुनाले यसको भ्यालु 90 डिग्री हुन्छ. हेरौँ त विद्यार्थी भाइ बहिनीहरू. होल एङ्गल 90 डिग्री, तर यो एङ्गल मात्रै हामीलाई 55 डिग्री दिएको छ. त्यसो भए होल एङ्गलबाट यो एङ्गललाई माइनस गर्ने हो भने यो एङ्गल आउँछ. यो एङ्गल मात्रै हेरौँ त. यो एङ्गलको नेम भनेको एङ्गल ओपिक्यू. एङ्गल ओपिक्यू इज इक्वल्स टु होल एङ्गल 90 माइनस यो एङ्गलको भ्यालु कति छ 55 डिग्री. यो भनेको 35 डिग्री आयो. अब यो एङ्गल 35 डिग्री आइसकेपछि ओपी भनेको रेडियस हो, ओक्यू भनेको पनि रेडियस हो. यो दुईवटा ओपिक्यू ट्राङ्गलमा दुईवटा साइड इक्वल भएको हुनाले यो आइसोसेलेस ट्राङ्गल हुन्छ. किनभने आइसोसेलेस ट्राङ्गलको डिफाइन अनुसार कुनै पनि दुईवटा साइडहरू इक्वल भयो भने त्यस्तो ट्राङ्गल हामी आइसोसेलेस ट्राङ्गल भन्छौँ. यो दुईवटा साइड इक्वल हुने भएको हुनाले यो एङ्गल जति हुन्छ यो एङ्गल पनि त्यति नै हुन्छ. किनभने आइसोसेलेस ट्राङ्गलको बेस एङ्गल इक्वल हुन्छ. त्यसो हुनाले हामी के लेख्न पाउँछौँ भने एङ्गल ओपिक्यू, एङ्गल ओपिक्यू इज इक्वल्स टु एङ्गल पिक्युओ, पिक्युओ इज इक्वल्स टु 35 डिग्री. यसको रिजन हामीले बिङ बेस एङ्गल अफ आइसोसेलेस ट्राङ्गल लेखे पनि हुन्छ अथवा ओपी इज इक्वल्स टु ओक्यू भनेर लेखे पनि हुन्छ सिन्स ओपी इज इक्वल्स टु ओक्यू. अब हेरौँ विद्यार्थी भाइ बहिनीहरू, यो एङ्गलको भ्यालु 35, यो एङ्गलको पनि भ्यालु 35. हामीलाई एक्सको भ्यालु निकाल्नुपर्ने छ. ओपिक्यू ट्राङ्गल हो. ट्राङ्गलको तिनवटा एङ्गलको सम 180 डिग्री हुन्छ. त्यसो भएको हुनाले हामी के लेख्न पाउँछौँ भने वी नो द्याट एङ्गल ओ, यसको नाम लेखौँ पिओक्यू. एङ्गल पिओक्यू प्लस एङ्गल यो एङ्गलको नेम ओपिक्यू. एङ्गल ओपिक्यू प्लस एङ्गल यो एङ्गलको नाम पिक्युओ. पिक्युओ इज इक्वल्स टु 180 डिग्री. यसको रिजन पनि लेख्नुपर्छ बिङ सम अफ एङ्गल्स अफ ट्राङ्गल. अब भ्यालु राखौँ. पिओक्यूको ठाउँमा हामीले एक्स लेख्न पाउँछौँ प्लस ओपिक्यू. हेर्नु त विद्यार्थी भाइ बहिनीहरू, ओपिक्यूको भ्यालु 35 डिग्री प्लस पिक्युओ, पिक्युओको भ्यालु पनि 35 डिग्री इज इक्वल्स टु 180 डिग्री. अर एक्स प्लस 35 प्लस 35 70 डिग्री इज इक्वल्स टु 180 डिग्री. अर एक्स इज इक्वल्स टु 180 माइनस 70. अर्थात् एक्सको भ्यालु कति आयो विद्यार्थी भाइ बहिनीहरू, 180 माइनस 70 भनेको
110 डिग्री हो, हामीलाई क्वेशनले एक्स को भ्यालु नै निकाल भनेको छ। यसरी यस्तो क्वेशन दियो भने हामी सोल्भ गर्न सक्छौं। अब नेक्स्ट एक्जामपल हेरौं।